बालनप्रतिको प्रशंसा हेर्नुहोस् त, कति चुलिएको छ, कत्रो आशा बढिरहेको छ बालनप्रति। बालनले अहिलेसम्म प्रचण्डको, प्रधानमन्त्री प्रचण्डको विरुद्धमा बोलेको सुन्नुभएको छ, सुन्नुभएको छैन? प्रचण्डले पनि बालनलाई त्यसरी लज्जितै हुने गरिकन बोलेको, केपी ओलीले जस्तै ललकारेको त देखेका छैन। माछो भन्दैछन् केपी ओली, नेपाली काङ्ग्रेसले स्वीकार गर्दैछ, राम्रो स्वीकार गर्दैछ, किन नेपाली काङ्ग्रेसले बुझेछ नेपाली काङ्ग्रेसको निम्ति सबैभन्दा आफ्नो मुख्य प्रतिस्पर्धी शक्ति को अहिलेको समकालीन राजनीतिमा एमाले हो कि होइन, त्यो त बुझेछ नि त नेपाली काङ्ग्रेसले। नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति भन्दै आएका डाक्टर बाबुराम भट्टराई सबैभन्दा आक्रामक छन् प्रचण्डप्रति, अहिले प्रचण्डप्रति। तर बाबुरामको अवस्था के छ सामाजिक सञ्जालमा हेर्नुहोस्। उही तपाईँको रवि लामिछानेले भनेको छ नि, विकृतिको डङ्गुर यति छ, यति फोहोरको डङ्गुर थुप्रिएको छ, त्यो फोहोरको डङ्गुर अलिकति सफा गर्न खोज्यो यहाँ रडाको मच्चिन्छ, हो हल्ला सुरु भइहाल्छ, आतंक मच्चिन्छ फोहोरको डङ्गुर थुपार्नेहरूको बिचमा। लाखौँले उनलाई बा भन्छन्, कति छन्, 10 लाख कार्यकर्ता छन् हाम्रा, 10 लाख पार्टी सदस्य छन् भन्छन् केपी ओलीजीले। त्यसर्धमा 10 लाख होलान् केपी ओलीका छोराछोरी, त्यतिका छोराछोरीका बाउ सम्पन्नै हुन् नि त, उनलाई केले पुगेका थिएन, गिरिबन्धु टी स्टेट चाहिएको थियो उनलाई, केले पुगेको थिएन त्यो पशुपतिको माटाको मूर्तिलाई तपाईँले एकदमैसँग सुनको जलहरी लगाएर शक्तिशाली पशुपति बनाउनु परेको थियो, त्यो सुनको जलहरी लगाएपछि पशुपतिले केपी ओलीलाई चिरञ्जीवी भव भनेर आज के मर्दै नमर्ने आशिष दिने हुन् कि, अथवा आजीवन अब प्रधानमन्त्री बनाउने हुन् कि पशुपतिले? पशुपतिलाई शक्तिशाली बनाए नि त केपी ओलीले, 108 किलो सुनको जलहरी लगाएर, के को लागि चाहिएको थियो त्यो जलहरी? गाउँ गाउँमा भ्यू टावर निर्माण गरेर त्यो भ्रष्टाचारको कलङ्क किन बोक्न परेको थियो? केपी ओली जसरी प्रस्तुत हुनुहुन्छ त्यसै गरी बालन प्रस्तुत हुने हो। बालनले त के गरे छ र, पहिले गएर केपी ओलीलाई हमला गर्न त पुगेको छैन, उसले त एउटा सहर सफाई अभियानमा अगाडि बढ्न खोजेको थियो, उसले नदीलाई एउटा सफा गरौँ, उसले त राम्रै काम गरिरहेछ। बालन अराजक भए, अराजक छन् बालन भन्ने छ, त्यस्तो लाग्दैन तपाईँलाई? अराजक त लाग्दैन बालनको हरेक चिज? कस्तो कुरा हेर्नुहुन्छ तपाईँ, गिरिबन्धु टी स्टेटको जग्गा हडपेर जीवनार गर्न खोज्नेहरू अराजक भए कि बालन अराजक भए? सरकारी जग्गा हडपेर घर बनाएकाहरू अराजक भए कि ती घरहरूमा डोजर लगाएर घर भत्काउने बालन अराजक भयो? अराजकताको परिभाषा के हो? अहिले जो बाढीले बितण्डा मचाउँदाखेरि सबभन्दा बेहाल कसको भयो? सुकुम्बासीको भयो नि, भयो राज्यले व्यवस्था, त सुकुम्बासीहरूलाई त राज्यले व्यवस्था गर्नुपर्ने हो नि त, नदीको किनारमा लगेर बसाउने हो, अनि नदीको किनारबाट उठाउन खोज्दाखेरि उनीहरूको त्यहाँ बसोबासको निम्ति अडान लिएर राजनीतिक दलका नेताहरूमध्येमा सबैभन्दा नाङ्गो ढङ्गले आफूलाई उभ्याउन त केपी ओली नै अगाडि आउनुभयो नि त, त्यो तरिका होइन नि त, व्यवस्था गरौँ। बालनले काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतबाट डोजरै लगाउन जानुभयो सुकुम्बासी बस्तीमा, त्यो गलत भयो, वैकल्पिक व्यवस्था गरेर मात्रै डोजर लगाउनु पर्थ्यो, त्यो ठिक छ, मानवविहीन बस्ती बनाएर अनि बल्ल सफा गर्ने अभियान सुरु गर्नु पर्थ्यो, मान्छे बसेको बस्तीमा डोजर लगाइहाल्नु चाहिँ गल्ती थियो। तर केपी ओलीको प्रतिरक्षाको हिसाब किताबले जो सुकुम्बासीहरूको हितमा बोल्छु भनेर जो बोल्नु भएको थियो त्यति बेला, उहाँको बोलाइ र काम गराइको शैली हेर्नुहोस् न। पहिले उहाँले शुभलाभ प्राप्त गर्नको निम्ति तपाईँको गिरिबन्धु टी स्टेट प्रकरणमा के गर्नुभयो, बाँसबारी छाला जुत्ता कम्पनीमा के गर्नुभयो, अब तपाईँको के अरे नारायणगढको भ्रिकुटी कागज कारखानामा के गर्नुभयो, हरिसिद्धि इँटा टायल कारखानामा के गर्नुभयो, यी तमाम देशभरिका तपाईँको जहाँ जहाँ राजा महेन्द्रले उद्योग स्थापना गर्नको निम्ति जमिनदारहरूका नाममा अथवा उद्योगकै नाममा मात्रै जग्गा राख्न पाउने प्रावधान लागू गरिदिनु भयो हदबन्दी लागू गरेर, त्यसरी एक किसिमबाट राज्यको
नाममा आइसक्न खोजेका थिए ती जग्गा जमिनहरू, ती जग्गा जमिनहरू निजीकरणको नाममा सिद्ध्याइदिनु भयो। शेरबहादुर देउवासँग उहाँहरू चाहिँ गर्दन जोडेर देशलाई उद्योग विहीन गर्दै यो विषयमा आउँला। बालेन र केपी ओलीको जुवारी त्यसो भए बालेन ठिक छन्, केपी यही कुरा म भन्दैछु। बालेनले यिनी कुराहरूलाई इन्डिकेट गरे, तपाईँको गिरिबन्धु टी स्टेट प्रकरणलाई मात्रै जोडे उनले, अहिले तपाईँको केही सुकुम्बासीहरूलाई त बाँसबारी छाला जुत्ता कम्पनीको जो राज्यको नाममा आइसक्यो त्यो जग्गामा लगेर राखिदिए हुन्छ। हरिसिद्धि इँटा टायल कारखानाको जग्गा छ त्यहाँ लगेर राखिदिए हुन्छ। बालेनले गिरिबन्धु टी स्टेटलाई मात्र टार्गेट गरे। बालेनले सरकारमा एउटा छ, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विरुद्ध पनि बोलेको कहिले देखिएन, प्रचण्डका विरुद्ध पनि बोलेको कहिले देखिएन। केपी ओलीलाई जहिले सुकै तारेमा किन राख्छन् भनेर भन्छन् मान्छेहरूले, किन केपी ओलीलाई मात्र राख्ने बालेनले टार्गेट? होइन, अब केपी ओलीलाई राख्नुपर्ने कारण त अब बालेनले चालेका कदमहरूको विरोधमा जुन नाङ्गो ढङ्गले केपी ओलीले आफूलाई प्रस्तुत गर्नुहुन्छ टिटफट्याट हो। तपाईँ जसरी प्रस्तुत हुनुहुन्छ मसँग, म त्यसै गरी प्रस्तुत हुने। बालेनलाई चाहिँ, बालेनलाई त्यत्रो आलोचना गर्नुपर्ने केपी ओलीको चाहिँ त्यो के रहेछ बाध्यता चाहिँ? फेरि बाध्यता भएन, मैले भने त तपाईँलाई, केपी ओली जसरी प्रस्तुत हुनुहुन्छ त्यसै गरी बालेन प्रस्तुत हुने हो। बालेनले त के गरे छ र? पहिले गएर केपी ओलीलाई हमला गर्न त पुगेको छैन। उसले त एउटा सहर सफाई अभियानमा अगाडि बढ्न खोजेको थियो। उसले नदीलाई एउटा सफा गरौँ, उसले त राम्रै काम गरिरहेछ। बालेन अराजक भए, अराजक छन् बालेन भन्ने छ, त्यस्तो लाग्दैन तपाईँलाई? अराजक त लाग्दैन बालेनको हरेक चिज? कस्तो कुरा हेर्नु छ तपाईँ, गिरिबन्धु टी स्टेटको जग्गा हडपेर जीवनार गर्न खोज्नेहरू अराजक भए कि बालेन अराजक भए? सरकारी जग्गा हडपेर घर बनाएकाहरू अराजक भए कि ती घरहरूमा डोजर लगाएर घर भत्काउने बालेन अराजक भयो? अराजकताको परिभाषा के हो? बालेनले गरिबहरू सुकुम्बासीहरू देख्नै चाहेनन्, ठेलामा मकै पोल्नेहरूलाई लखेटेको लखेटाइ गर्छन्, मानवीयता नभएको निर्दय रहेछन् बालेन, नयाँ पुस्ताको नाममा अराजकता मचायो भनेर भन्छन् त दलहरू संसदमा बस। त्यो कतिपय सन्दर्भमा अब मैदानमा खटिएका नगर प्रहरीहरूबाट अलिकति के ज्यादती भएकै हो। त्यो ज्यादतीलाई पछि बालेनले पनि स्वीकार गरे, त्यो ज्यादतीलाई कम्पनी गराए। त्यो क्रमिक रूपमा सुरुवातमा काम गर्दा बित्तिकै जो उही तपाईँको रवि लामिछानेले भनेको छ नि, विकृतिको डङ्गुर यति छ, यति फोहोरको डङ्गुर थुप्रिएको छ, त्यो फोहोरको डङ्गुर अलिकति सफा गर्न खोज्यो यहाँ रडाको मच्चिन्छ, हो हल्ला सुरु भइहाल्छ, आतङ्क मच्चिन्छ फोहोरको डङ्गुर थुपार्नेहरूको बिचमा भनेर रवि लामिछानेले भने चाहिँ त्यही हो। बालेनको अवस्था पनि त्यही हो। उसले यहाँ जो तपाईँको चाहे गल्लीमा फुटपाथमा तपाईँको पसल थाप्नेहरूको अवस्था होस्, चाहे तपाईँ सुकुम्बासीको नाममा नदीको किनारमा बस्ती बसिरहेकाहरूको अवस्था होस्, यी जो अनधिकृत ढङ्गले जे कामहरू भइरहेका छन् ती कामहरूलाई समग्रमा हामीले एउटा न्यायोचित ढङ्गले अनुशासित ढङ्गले हुनुपर्ने तरिकाले सोचौँ त यो अवस्थाको सृजना कसले गर्यो? नदीको किनारमा सुकुम्बासीहरूलाई बसोबास कसले गरायो? समयमै सुकुम्बासीहरू बसोबास गर्दै गर्दा उनीहरूलाई त्यही बेला सरकारको नेतृत्व गर्नेहरूले अथवा महानगरपालिकाको नेतृत्व गर्नेहरूले त ज जसको जिम्मेवारीभित्र पर्थ्यो उनीहरूले ध्यान दिनुपर्ने विषय हो नि त। समयमा ध्यान नपुर्याएकै कारणले गर्दा तपाईँको कुनै दिन खुला मञ्चको अवस्था कस्तो थियो सम्झिनुहोस् त। सम्पूर्ण रूपमा तपाईँको अहिले भ्रिकुटी मण्डपमा जो पसलहरू छन् त्यो पनि व्यवस्थित गर्नुपर्ने पसलहरू हो, त्यसलाई व्यवस्थित गरिएको छ अहिले केही रूपमा, तर पनि त्यो अव्यवस्थित नै हो। न शौचालयको व्यवस्था छ, न तिनीहरूको राम्रो बसोबासको व्यवस्था छ अहिले यो बर्खाको याममा। बर्खाको याममा तिनीहरूको हालत के भयो? बालेनले जे गरेका छन् ठिकै गरेका छन् भन्ने नै हो तपाईँ? मलाई लाग्छ ठिक गरेका छन् दलहरूको यो, किनभने बालेनले जो एक्सन सुरु गरे, एक्सन सुरु गरिसकेपछि विकल्प के हो त? बालेनले अलिकति समाजमा उत्तेजना र भड्काव जन्ने अनि काम गर्दाखेरि जहिले पनि अलिकति आक्रामक रूपमा प्रस्तुत हुनुपर्ने बाध्यता हुन्छ। स्टाटसहरू पनि त्यस्तै दिने उहाँले सिधा तर के नराम्रो दिए? स्टाटस त राम्रै दिएको छ नि त, राम्रै दिन्छ। तपाईँ गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीलाई अहिले दिएको सुझाव के नराम्रो हो त? राम्रै हो त त्यो त।
तर उहाँका आलोचकहरूले बालनले यही समाजमा गाली गरेरै आफूलाई स्थापित गर्ने प्रयास गर्दैछन् भन्ने छ। बालनले आफू अरू नेतालाई गाली गरे, बालनका आलोचक भन्दा पनि मैले केपी ओलीका हनुमानहरू भन्छु तिनीहरूलाई। केपी ओलीका केपी ओलीले जे गरे पनि गल्ती नदेख्ने, जति नराम्रो काम गरे पनि गल्ती नदेख्ने, केपी ओलीले हिजो मान्छेको टाउको काट्दा पनि ठिक देखे तिनीहरूले, आज जसको टाउको काटेको थियो उनीहरूकै साथमा गर्दन जोडेर हिँड्न खोज्दा र उनीहरूले भन्दा बढ्ता सर्वसाधारणलाई शोषण गर्ने बाटोतिर केपी ओली जाँदा पनि ठिक भनिरहेछन्, थपडी पिटिरहेछन्, केपी बा भनिरहेछन्। केपी ओलीले केही गल्ती गरेका छैनन्, के गरेका छन्? हुँदा हुँदा नेपाली काङ्ग्रेसकै गतिविधि हेर्नुहोस्। केपी ओलीले तपाईँको अहिले प्रचण्डको जस्तै अवस्था होइन हो, 3 वर्ष अगाडि केपी ओलीको संसद विघटनको ताका किन संसद विघटन गरेका थिए? प्रचण्डले पनि त गर्न सक्नुहुन्छ, अहिले संसद विघटन गरिदिन्छु म भनेर केपी ओलीले गरे जस्तै गर्न पनि त सक्नुहुन्छ नि उहाँले। यस्तै स्थिति हो त्यो बेला र अहिले, अरू के थियो त, अरू के फरक थियो भन्नुहोस् त? अझ त्यो बेला त आफ्नै पार्टीको समर्थनको सरकार थियो, द्वितीय नजिकको बहुमतको सरकार हुनु भएन भन्ने थियो आफ्नै पार्टीभित्रबाट, उहाँले सहयोग गर्नु होइन नि। तपाईँ एमसिसी सम्झौता अध्ययन कार्यदल भनेर झलनाथ खनालको संयोजकत्वमा कार्यदल गठन गरियो, त्यो कार्यदलले एमसिसी सम्झौता बारेमा लामो अध्ययन गरेर गहिरो अध्ययन गरेर तपाईँको प्रतिवेदन तयार गर्यो, त्यो प्रतिवेदन बुझ्न समेत पार्टी अध्यक्षको हैसियतबाट केपी ओली तयार हुनु भएन। उहाँले अवरोध गर्नुभयो कि प्रचण्डहरूले अवरोध गर्नुभयो? त्यसो भए केपी ओलीले कम्युनिस्ट आन्दोलनको केपी ओलीलाई अहिले गोरबाचक टाइपको भयो भनेर शत्रु, कम्युनिस्ट आन्दोलनको नेपालको शत्रु हो केपी ओली, नेपालको शत्रु हो कम्युनिस्ट आन्दोलन, बिल्कुल बिल्कुल शत्रुको रूपमा आफूलाई उहाँले प्रस्तुत गरिराख्नु भएको छ। न पार्टीभित्र कम्युनिस्ट संस्कार छ, मदन भण्डारीले स्थापित गर्नुभएको जनताको बहुदलीय जनवाद कहाँ गयो? भीमरावललाई लगार्नु जनताको बहुदलीय जनवाद हो, माधव नेपाललाई लगार्नु जनताको बहुदलीय जनवाद हो, घनश्याम भूषाललाई लगार्नु जनताको बहुदलीय जनवाद हो, झलनाथ खनाल, वामदेव गौतम सबैको हालत हेर्नुहोस् त। उहाँहरूले पनि कम्ती त गर्नुभएको थिएन नि, पार्टी अध्यक्ष आफ्नै एउटा पार्टीभित्र जे जे हो त्यही मैले भन्दैछु, पार्टीको अध्यक्षको हैसियतबाट पार्टीको अध्यक्षको हैसियतबाट डबल नेकपाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ। एमसिसी सम्झौता अध्ययन कार्यदल गठन गरियो अघि मैले भनिसकेँ, झलनाथ खनालजी र भीमरालजीहरूले एमसिसी सम्झौताको गहिराईमा पुगेर अध्ययन गर्नुभयो, उहाँहरूले प्रतिवेदन दिनुभयो, एमसिसी सम्झौता पारित गर्नु देशको निम्ति घातक हुन्छ भनेर प्रतिवेदन दिनुभयो। केन्द्रीय कमिटीले गठन गरेको कार्यदल थियो त्यो, केन्द्रीय कमिटीको बैठक बसालेर त्यो विषयमा निर्णय गर्नु पर्दैन थियो, किन बैठकै बस्न दिनुभएन केपी ओलीले? त्यसो भए केपी ओली तपाईँको सचिवालय छैन, सचिवालयको बैठक बस्थ्यो, सचिवालयले स्थायी कमिटीमा लैजाने भनेर निर्णय गर्थ्यो, स्थायी कमिटीको बैठक पार्टी कार्यालयमा गर्ने भन्यो, पार्टी कार्यालयमा उपस्थित हुन जानुहुन्न, पार्टीको एउटा अध्यक्ष उपस्थित हुन नगएपछि अर्को अध्यक्षले मात्रै बैठक गरेर उसलाई अवज्ञा गर्न भएन, प्रधानमन्त्री समेत छ, अनि बालुवाटारमै बैठक बोलाउनुहुन्छ, फेरि बालुवाटारमै सचिवालयका सदस्यहरू पुग्छन्, सबै जम्मा भइसक्छन्, उहाँ बिरामी भएको नाटक गरेर फेरि सचिवालयमा जम्मा के अरे बालुवाटारमा जम्मा भएका स्थायी कमिटीका सदस्यहरूलाई फिर्ता पठाइदिनुहुन्छ, बैठकै अवरोध गर्ने काम गर्नुभयो नि त उहाँले, कम्युनिस्ट पार्टीलाई धराशयी बनाउने काम गरे। कम्युनिस्ट आचरण छैन, केपी गैर कम्युनिस्ट आचरणका व्यक्ति हुन्, त्यसो कम्युनिस्ट आचरण भएको मान्छेले बा संस्कृति विकास गर्छ पार्टीभित्र? संसारको कुनै कम्युनिस्ट पार्टीको इतिहास तपाईँले पढ्नुभयो? पार्टी त आज उहाँले नै सशक्त बनाउनु भयो नि, आज हेर्नु त माधव नेपाल र झलनाथ यसम्यान सबै यसम्यानहरूको अलिकति फरक मत राख्ने भीमरावलको हालत के गराउनु भयो उहाँले? भए पनि राष्ट्रिय राजनीति उहाँकै सेरोखेरोमा घुमेको छ। अहिले पनि तपाईँले अध्ययन गर्ने हो भने तपाईँ केपी ओली र वामदेव गौतम उपस्थित भएको कार्यक्रम एकपटकको हेर्नुभयो? हेर्नु होइन, उनीहरूकै पार्टी कार्यालयमा हो, निकट भविष्य मैले बनाएको पार्टी हो यो, म यो पार्टीबाट बाहिर जान्न,
म यो पार्टीमै आउँछु, मलाई यो पार्टीमा आउने वातावरण बनाउनुहोस् तपाईँहरूले भनेर कार्यकर्ता बिचमा वामदेव गौतमले भाषण गर्दाखेरि कार्यकर्ता पङ्क्तिबाट पर ताली पिटेको पिटै पिटेको पिटै वामदेवको आवाज सुन्न नसकिने गरी ताली पिटिरहन्थे त्यत्रो जमघटको बिच। तर वामदेव बोलिसकेपछि केपी ओली जब बोल्न उठ्नुभयो केपी ओलीको कुनै शब्दमा ताली पिटिएन, त्यस कारण उहाँलाई त्रास छ। वामदेव नेकपा एमालेमा ल्याइयो भने मेरो अस्तित्व समाप्त, त्यो डर छ केपी ओलीलाई। त्यसकारण केही छैन, वामदेवलाई ल्याएर पनि केही फाइदा छैन भनेर उहाँले त्यो सोच्नुहोस्। उहाँले अब उहाँकै मुखले भन्नुभयो नि त त्यही कार्यक्रममा, वामदेवजीले पनि पार्टी बनाउनु भएको, वामदेवजीकै दुःखबाट पनि यो पार्टी यतासम्म आइपुगेको भन्ने कुरो त बोल्नु भएको थियो उहाँ। मैले वामदेवको हकमा मात्रै कुरा गरिरहेको छैन, तपाईँ भीमरावलको हकमा पनि कुरा गर्छु। म भीमरावलले तपाईँको जनवादी केन्द्रीयता भने के हो, बडा सिद्धान्तनिष्ठ पार्टी भनेर भन्नुहुन्छ उहाँहरू आफूलाई, नेकपा एमालेका नेता माथिल्लो स्तरका र दोस्रो तहका नेताहरूले मात्र होइन बहुत लोकतान्त्रिक हो, लोकतान्त्रिक पनि भन्नुहुन्छ, सिद्धान्तनिष्ठ पनि भन्नुहुन्छ, लोकप्रिय पनि भन्नुहुन्छ, बहुसङ्ख्यक जनतामा आधारित पार्टी पनि भन्नुहुन्छ, धेरै आवरण दिन खोज्नुहुन्छ आफ्नो पार्टीलाई। तर जनवादी केन्द्रीयता भनेको तपाईँको भीमरावलको जिल्लाबाट प्रतिनिधि सभामा भीमरावललाई उम्मेदवार बनाउने भनेर निर्णय गरेर केन्द्रमा पठाएपछि केन्द्रले त्यसलाई परिवर्तन गरेर भीमरावलको ठाउँमा अर्को कुनै व्यक्तिलाई उम्मेदवार बनाइदिन हुन्छ, त्यसरी अन्याय गर्नुहुन्छ भीमरावलमाथि। त्यो अन्याय केपी ओलीको निरङ्कुशता हो कि होइन, त्यो सामन्तवादी प्रवृत्ति हो कि होइन। अनि त्यहाँ जनवादी केन्द्रीयता कायम रह्यो, जनताको बहुदलीय जनवादी चिन्तन कायम रह्यो, मार्क्सवादी लेनिनवादी चिन्तन कायम रह्यो, के भन्ने त्यसलाई, त्यो प्रवृत्तिलाई। एउटा प्रतिनिधि पात्रको रूपमा मैले भीमरावलको नाम लिएको छु, केपी ओलीले अलिकति पनि फरक मत राख्नेलाई वक्र दृष्टिले हेर्न थाल्नु भएको छ पार्टीभित्र। मैले त धेरैसँग इन्टरेक्सन गरेका छु नि, नेकपा एमालेको नेतृत्व पङ्क्ति धेरैसँग कुरा गरेँ, अहिले त एक छ नेकपा एमाले के हो, केपी ओलीसँग केपी ओलीले कसको कुरा सुन्नुहुन्छ भने केपी ओलीले केपी ओलीकै कुरा मात्रै सुन्नुहुन्छ, कसैको कुरा सुन्नुहुन्न। प्रत्येक नेताको मुखबाट आउँछ यो। अहिले नेकपा एमालेको तर्फबाट जे गर्नुभयो केपी ओलीले, हुँदा खाँदाको वाम बाहुल्यको गठबन्धनलाई फुटाएर नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न जाने, यो राम्रो काम गर्नुभयो कि त राम्रो काम गर्नुभयो भनेर भन्नु पर्यो, भन्नुहुन्छ उहाँहरू कसरी राम्रो काम गर्नुभयो त्यो पुष्टि गर्नुलाई, समृद्धि ल्याउनलाई। नेपाली काङ्ग्रेस प्रतिस्पर्धी राजनीतिक शक्ति हो कि होइन नेकपा एमालेको, राजनीतिक दर्शनको आधारबाट पनि प्रतिस्पर्धी राजनीतिक पार्टी हो, देशको भूपरिवेष्ठित अवस्थाले पनि त्यो राजनीतिक शक्ति, अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषणको आधारमा ऊ जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडिन चाहन्छ नेपाली काङ्ग्रेस, त्यस आधारमा पनि प्रतिस्पर्धी शक्ति हो। विशेष परिस्थितिमा यो भएको यो मिलाप हो भनेर हरेक सैद्धान्तिक सवालबाट जुन सुकै कोणबाट व्याख्या गरौँ नेपाली काङ्ग्रेसको राजनीति बारेमा, नेपाली काङ्ग्रेस नेकपा एमालेको प्रतिस्पर्धी शक्ति नै हो। यदि नेपाली काङ्ग्रेस प्रतिस्पर्धी शक्ति होइन भन्ने हो भने नेपाली काङ्ग्रेस एकता गरी भइगयो नि त, त्यो तहको कुरा हो। अहिले विशेष परिस्थितिमा मिल्न गरे भयो नि त भने, एकता गरे भयो नि त, संविधान बनाउने बेलामा उहाँहरू सुशील कोइरालाको नेतृत्वमा सरकारमा हुनुहुन्थ्यो, राष्ट्रिय सरकार अहिले ठ्याक्कै, अब अहिले नेपाली काङ्ग्रेस केपी ओलीको संविधान बनाउने, संविधान बनाउने बेला हुनु, कुनै मिसनमा हुनु, यो देश बनाउने बेलामा हुनु, अथवा तपाईँको के अरे त्यो लिपुलेक लिम्पिया धुरा कालापानी समेत गाभिएको नक्सा बनाउने बेला सबैसँग एकता भयो, सबै एकै ठाउँ आउनुभयो, लो के अरे लोसपा पनि आयो, जसपा पनि आयो, राप्रपा पनि आयो, सबै आयो, नेपाली काङ्ग्रेस पनि आयो, त्यति बेला कसैले पनि त्यहाँबाट बाहिर निस्किने अवस्था भएन, कारण परिस्थिति हुनु पर्यो कि त्यो परिस्थिति विकास गर्न सक्नु पर्यो। त्यो परिस्थिति विकास गर्नलाई केपी ओलीले नेपालको संविधानको प्रस्तावनामा लेखिएको के अरे गन्तव्य समाजवाद, त्यो बाटोमा नेपाली काङ्ग्रेसलाई तान्न डोर्याउन सक्छन्,
अहिले नेपाली काङ्ग्रेसलाई डोर्याएको होइन केपी ओलीले? के को डोर्याउने हुन्छ? नेपाली काङ्ग्रेस घिसारिएको हो। निजीकरणको नाममा जे लुट मचाइएको थियो त्यो लुटमा सहयात्री बनेका थिए केपी ओली। तपाईँको जहाँ सबै हेर्नुहोस् न, तपाईँ नेपाली काङ्ग्रेसले निजीकरणको नाममा गरेका काङ्ग्रेसको इन्ट्रेस्टमा बनिरहेछ यो गठबन्धन। म आउँछु तपाईँको यो गठबन्धन अरू कसको इन्ट्रेस्टमा बनिएको छ भन्ने मान्नु होइन। केपी ओलीको पनि रह्यो, जोडियो नि त इन्ट्रेस्ट, त इन्ट्रेस्ट त प्रष्ट छ। तपाईँको गिरीबन्धु टी स्टेटमा केपी ओली तानिन खोजे, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देवा तानिन खोजिन्, अनि गगन थापाको अख्तियारमा उजुरी परेकै छ, सुरु भइरहेको थियो उतातिर पनि तानिने क्रम। त्यो घन्टी त सबैका अगाडि बजाएको थियो नि त। यो यो सरकारका मन्त्रीले र सरकारले गरेको अफवाह मात्रै हो। काम केही नगर्ने, स्टन्ट मात्रै गर्ने भने, बोल्नलाई मात्रै बोल्ने भने जस्तो गरेर भन्छन् मान्छेहरू, पट्याउँ। त्यो बोल्नको लागि मात्रै गरे भएपछि सरकार ढाल्नतिर किन लाग्थ्यो र यिनीहरू? त्यही हो त, त्यसमा के बिग्रिया थियो र? के बिग्रिया थियो? नेकपा एमालेको तर्फबाट जो आठजना मन्त्रीहरूले प्रचण्ड नेतृत्वको सरकारमा काम गरिरहेको थिए, उनीहरूले केही नराम्रो काम गरेको भए त एमाले खबरदारी गर्नुपर्ने नि। प्रचण्डले ठिकठाक चलाएका थिएन नि, यो चलाएकै थिए सरकार। त्यसो भए ठिकै चलाएको जस्तो लाग्छ मलाई त। यदि बेठिक चलाएको थियो, नेकपा एमाले पनि ठिकै चलाएको जस्तो देखाएको थियो, नत्र नेकपा एमाले कहाँनिर आपत्ति जनायो? प्रचण्डजी जसरी नरेन्द्र मोदीको यो शपथ ग्रहण कार्यक्रममा दिल्ली गएर आउनुभयो, त्यसपछि उहाँले अब राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर काङ्ग्रेससँग जानुभएको भनेर अहिले नेकपा एमालेका नेताहरू तर्क गर्छन्। त्यसो भए आरोप लगाउने ठाउँ केही नपाएपछि यस्ता फतुरी आरोप लगाएका हुन्। यो वाहियात पुष्टि गर्न नसकिने आरोप हो यो। अब यस्तै आरोप, जसले पनि यस्तै आरोप लगाउने गर्छन्। तर मुख्य प्रश्न के हो भनेदेखि, केपी ओली अहिले प्रधानमन्त्री बन्न पाउनुभयो भने, पाउँदै पाउनुहुन्न मेरो विश्लेषण हेर्नुहुन्छ भने, केपी ओली प्रधानमन्त्री बन्न सक्दैन, सक्नुहुन्न। आज पनि संसद दौरा सुरुवाल सिलाएर बजिसक्नुभयो। हेर्नुहोस्, आज पनि संसदभित्र नेकपा एमालेका सांसदहरू रोइरहेका थिए। किन रुने? प्रचण्ड राजीनामा दिनुहोस्, नैतिक आधारमा अब तपाईँले प्रधानमन्त्रीको जिम्मेवारीमा बस्नुहुन्न भनेर खबरदारी गरिरहेको थियो तपाईँको रघुजी पन्त, चिचेरहनु भएको थियो। राजीनामा माग्नु भयो, अल्पमतको हुनुहुन्छ तपाईँ, अब तपाईँलाई बहुमत सिद्ध छैन। अब म विश्वासको मत प्राप्त गर्नलाई संसद फेस गर्छु भनेर मिति तोकिसकेपछि राजीनामा माग्ने हो? त्यहाँभन्दा कुण्ठाग्रस्त चिन्तनहरू केही हुन्छ? यत्रो दल के को लागि राजीनामा मागियो त्यो बुझ्नुहोस् न पहिले। किन राजीनामा मागे यिनीहरूले? किन राजीनामा मागे? हो, प्रचण्डले किन एक हप्ता कुर्न सकेन? प्रचण्डले राजीनामा दिएपछि संविधानको धारा 76 उपधारा 2 अन्तर्गतै केपी ओली प्रधानमन्त्री बन्न पाउने बाटो खुल्छ। राजीनामा दिए भने प्रचण्डले राजीनामा नदिएर संसद फेस गरेपछि धारा 76 उपधारा 2 एक्सर्साइज सकियो, अन्तिम भयो। प्रचण्ड अल्पमतमा परेर प्रधानमन्त्रीबाट पदच्युत हुनु पर्यो भने उपधारा 2 एक्सर्साइज सकियो, त्यसमा फेरि फर्केर जान पाइँदैन। जान्छ जति बेला पनि स्थिर सरकार बन्छ बन्ने सम्भावना छ, मिल्दैन, कुनै हालतमा मिल्दैन। कानुनविदहरूले भनिरहेछ, संविधानको व्याख्या सर्वोच्च अदालतले गर्ने हो, सर्वोच्च अदालतमा जान्छ रिट। यदि गलत ढङ्गले फेरि उपधारा 2 फर्किने काम राष्ट्रपतिले गरे भने त्यो असंवैधानिक बाटो हुन्छ। असंवैधानिक बाटो भयो भने त्यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्छ। तमाम वरिष्ठ अधिवक्ताहरूले त्यसलाई काउन्टर गरिसकेका छन्। हामी सर्वोच्च अदालतमा जानको निम्ति रिट तयार गरेर बसिसक्यौँ भनेर उद्घोष गरिसक्यो। कच्चा खेल केपी ओली र शेरबहादुर देउवाले गर्नुभयो, यति चिज थाहा छैन होला के शेरबहादुर देउवा र केपी ओलीलाई? मलाई लाग्छ केपी ओलीले गम्भीर रूपमा आत्मघाती काम गर्नुभएको छ। केपी ओलीले आत्मघाती, उहाँले लडाइँ जित्नु, आत्मघाती काम हो, आत्मघाती काम। म यसकारण भन्दैछु कि केपी ओलीको विगतसँग नेपाली काङ्ग्रेस जानकार छैन र अलिकति अवसर पाउँदा बित्तिकै संसद विघटन गरे हो कि होइन केपी ओलीले हिजो? र त्यो संसद विघटन असंवैधानिक भयो भनेर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी सबै
सडक आन्दोलनमा उत्रिएका होइनन्, केपी ओलीलाई सडकमा उतारेका होइनन्, बालकोट फिर्ता पठाएका होइनन्, त्यो त इतिहासले पुष्टि गरेको कुरा छ बाबा। त्यसै अझै पनि तर केपी ओली के भन्दैछन्, त्यो संसद विघटनको मेरो काम औचित्यपूर्ण थियो, अझै पनि त्यसको औचित्य पुष्टि भइरहेछ। केपी ओलीले अझै पनि त्यसमा गर्व गरिरहनु भएको छ, भनेपछि उहाँले फेरि संसद विघटन गर्नुहुन्छ भन्ने कुरा त यो त नेपाली काङ्ग्रेसका सबैले सामान्य रूपमा पनि बुझ्नुपर्ने कुरा हो, बुझेका छन् भन्छु म, बुझेका छन् उनीहरूले, त्यसो भए केपी बुझेका छन्, म भन्दैछु बुझेका छन्, त्यो बुझेका हुनाले उनीहरूले केपी ओलीलाई दिन्नन्। केपी ओलीलाई नदिनको निम्ति संविधान पनि सहयोगी बन्छ नेपाली काङ्ग्रेसको निम्ति। त्यसो भए केपी ओली फस्नुभयो, फस्नुभयो, त्यही भन्दै उहाँले आत्मघाती खेल खेल्नुभयो, आत्मघात गर्नुभयो उहाँले, उहाँ त जानुभयो जानुभयो के प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्नुको कारण के, उहाँहरूको रोइलो किन संसदमा, पाँच दिनपछि विश्वासको मत माग्दै हुनुहुन्छ प्रचण्डले, उहाँले विश्वासको मत पाउनुहुन्न यो पनि ग्यारेन्टी छ, नेपाली काङ्ग्रेसले उहाँलाई दिन्न, नेकपा एमाले उहाँलाई दिन्न, दुईटै पार्टीका संसदीय दलका बैठकहरू बसिसके, दुईटै पार्टीका भइसक्यो, दुईटै पार्टीका संसदीय दलका नेताहरूले अथवा बैठकहरूले निर्णय लिइसके कि प्रधानमन्त्री प्रचण्डको विपक्षमा मतदान गर्ने भन्ने निर्णय भइसकेका छ, र स्वयं प्रधानमन्त्री प्रचण्डले पनि आकलन गर्नुभएको छ मेरो पक्षमा आउने भनेको 63 त पक्का, अब फुटकर आएछन् भनेपछि दुई चारवटा अरू पनि बढ्लान्, त्यो बाहेक मसँग छैन भन्ने कुरामा त ढुक्क हुनुहुन्छ प्रचण्ड पनि, तर पनि संसद फेस गर्न तयार हुनुहुन्छ किन त भनेपछि केपी ओलीको आत्मघातलाई, तिमी आत्मघाती नै हौ, तिमीलाई आत्मघात सिद्ध होस्, तिमी धराशायी हौ, तिमी सिद्धिनै पर्छ, नेपालको वाम आन्दोलनको कलङ्क हौ तिमी, तिमीलाई कलङ्कित बन्नै पर्छ, यो सोचका आधारमा प्रचण्ड संसदमा फेस गर्छु भनेर अडान लिएर अगाडि बढ्नु भएको छ। प्रश्न कुरा सुन्दा केपी ओली कुनै हालतमा प्रधानमन्त्री बन्दैनन् भन्ने होइन, संविधानलाई संविधान सम्मत ढङ्गले यदि चल्ने हो राष्ट्रपति भने केपी ओली प्रधानमन्त्री, केपी ओली किन भनौँ तपाईँ, संसद के अरे संविधान, संविधानको धारा 76 उपधारा 2 कार्यान्वयन हुँदैन के, अब हुँदैन, प्रचण्ड अल्पमतमा पर्दा बित्तिकै धारा 2 सक्यो, त्यही आकर्षित गर्नलाई उहाँहरू केपी ओली र शेरबहादुर देउवाले राष्ट्रपति कार्यालयलाई साँची राखेर त्यो मध्यरातमा सम्झौता गरेका छ, अनि मिल्दैन राष्ट्रपति कार्यालयबाट आह्वान गर्ने राष्ट्रपति कार्यालयले होइन, होइन राष्ट्रपतिले अन्तिममा कानुनी परामर्श लिनुहुन्छ यो विषयमा, कानुनी परामर्श लिनुहुन्छ, पक्का लिनुहुन्छ, कानुनी परामर्श लिँदाखेरि उहाँले नेकपा एमालेका कानुन व्यवसायहरूसँग लिनु होला कि नेपाली काङ्ग्रेस निकटकासँग, यसको जवाब खोज्नुहोस् त पहिले, काङ्ग्रेससँगबाट अहिले तपाईँ नेपाली काङ्ग्रेसका निकट कानुन व्यवसायहरूका तर्कहरू पनि हेर्नुहोस् न, तपाईँ नेकपा एमाले निकट कानुन व्यवसायहरूले समेत धारा 2 जान मिल्दैन भन्ने कुरो गरिरहेछन्, उपधारा 2 जान मिल्दैन भनिरहेछन्, नेपाली काङ्ग्रेसकाले झन् नभन्ने कुरै भएन, त्यही छ उनीहरूको पनि तर्क, तर काङ्ग्रेसले पनि भनिसक्यो नि त धारा 76 प्रधानमन्त्री बन्ने हो केपी ओली भनेर, हिजो काङ्ग्रेसले त अहिले उहिलेलाई फकाउनु छ नि त बाबा, यति बुझ्नुहोस् न पहिले, काङ्ग्रेसले त केपी ओलीलाई फकाउँदैछ, त्यो फकाउनको निम्ति पनि यो तपाईँको के अरे माछालाई बल्छीमा बल्झाउनको निम्ति केही खुराक चाहिँ पठाउनु पर्छ के, त्यो खुराक खान आयो भने बल्ल बल्झिन्छ माछो, माछो त्यही हो, माछो भन्दैछन् केपी ओली, नेपाली काङ्ग्रेसले स्वीकार गर्दैछ, राम्रो स्वीकार गर्दैछ, किन नेपाली काङ्ग्रेसले बुझेको छ नेपाली काङ्ग्रेसको निम्ति सबैभन्दा आफ्नो मुख्य प्रतिस्पर्धी शक्ति को अहिलेको समकालीन राजनीतिमा, एमाले हो कि होइन, त्यो त बुझिया छ नि त नेपाली काङ्ग्रेसले, त्यसो भए केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना छैन, मैले त 1% पनि देख्दैन,
संविधानको दुरुपयोग गरियो भने बेग्लै पाटो हो। यदि राष्ट्रपतिले संविधानको दुरुपयोग गरे भने होइन, यदि संविधान सम्मत ढङ्गले चल्ने हो भने केपी ओली प्रधानमन्त्री बन्ने बाटै छैन। अब राष्ट्रपतिको यो सार्वजनिक विषय त कुराकानी गर्न नहुने, तर विगतमा हाम्रो तिता अनुभवहरू सधैँ राष्ट्रपति कार्यालय दलहरूबाट निर्देशित भए, दल विशेषलाई सहयोग गरे भनेर आरोपहरू लाग्यो। हिजोको अवस्थामा तपाईँको विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, नेकपा एमालेकै नेत्री हुनुहुन्थ्यो उहाँ, र अहिले पनि नेकपा एमालेको सदस्यता लिइसक्नुभयो उहाँले। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीको स्वार्थ अनुकूल उहाँ लाग्नु भएको थियो, हामीले देखेका कुरो हो। अब अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको स्वार्थ अनुकूल नेपाली काङ्ग्रेसकै नजालन, नेपाली काङ्ग्रेसको स्वार्थ अनुकूल प्रयोग हुन, त्यही त म भन्दैछु काङ्ग्रेसले अहिले ओलीलाई प्रधानमन्त्री बनाउनलाई मर्यादै गराएछ। होइन, नै सुन्नुहोस् न, पहिलो कुरो बुझ्नुहोस् न, पहिले ओलीप्रति नेपाली काङ्ग्रेस विश्वस्त हुन सक्छ, कमसेकम शेरबहादुर देउवा विगत हेर्दैन नेपाली काङ्ग्रेसले। केपी ओली त राजनीतिक विश्लेषणको सवालमा अल्पबुद्धिका मान्छे रहेछन् भन्ने कुरोको निष्कर्ष निकाल्छु म त। सबैभन्दा चतुर खेलाडी हो, सबैभन्दा कमजोर राजनीतिक विश्लेषण गर्ने व्यक्ति नेपालको राजनीतिक नेतृत्व तहमा यदि कोही छ भने केपी ओली हो। केपी ओलीलाई सबैभन्दा चतुर संसदीय राजनीतिको खेलाडी भनेर, माहिर खेलाडी हो, त्यही भएर एक खर्ब बिस अर्ब मुनाफा ल्याएको थिएँ महाकाली सन्धि पास भएपछि, ल्याए नि त, 26 वर्ष भयो, 26 वर्षमा कति 1 खर्ब 20 अर्बले कति पुग्यो। त्यो आरोपहरू बाहेक पनि अहिले अब जसरी राष्ट्रिय राजनीतिमा उहाँको हातमा लिनुभयो, केपी ओली खतरनाक हो भनेर तपाईँले देख्नु न, सोसल साइट मिडियाहरूमा पनि उहाँहरूलाई उहाँहरूको फोटाहरू राखेर बाहुबली चेसको चेस खेल्न लागिरहेको लेखेर चेसमा पनि एकदम खतरनाक गोटी चाल्ने केपी ओली भनेर इङ्कित गरिरहेको, अनि फेरि परिस्थिति पनि त्यस्तै देखिरहेछ। एउटा कुरा सम्झनुहोस्, प्रचण्ड नेतृत्वको सरकारमा रहेर नेकपा एमाले सत्ता सहयात्रा गरिरहँदाको अवस्थाको एमालेको बारेमा हुने सामाजिक सञ्जालको टिप्पणी र नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्ने निर्णय गरेपछिको केपी ओलीप्रति आक्रामक बनिरहेको सामाजिक सञ्जालको टिप्पणीलाई अध्ययन गर्नुभएको छैन तपाईँले? अध्ययन गर्नुभएको त केपी ओली वाहवाही भएकै छ नि, के को हुनु छैन, के को हुनु नि? अहिले त केपी ओलीले त तमाम गाली खाइरहनु भएको छ, अहिले त प्रचण्डको वाहवाही छ, गो एहेड प्रचण्ड, गो एहेड रवि, यो तरिकाले गइरहेछ। तर उहाँहरू पनि सामाजिक सञ्जालले अपेक्षा गरेअनुसार, जनताले अपेक्षा गरेअनुसार प्रचण्ड र रवि पनि जान सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको परिवेशमा उहाँहरूमाथि जो सङ्कट सृजना भइरहेछ र उहाँहरूलाई सामान्य रूपमा भ्रष्टाचारका विरुद्धमा सशक्त कदम चाल्ने तयारी गरिरहेको अवस्थामा खास गरेर आइरहेको थियो नि त, बेचन्जा पक्राउ परेको थियो, त्यस्तै लाग्छ। यो भ्रष्टाचारीलाई त्यो बारम्बार रवि लामिछानेले संसदको रोशनबाटै पनि बोल्नुभयो, अरू विभिन्न ठाउँमा पनि उहाँले बोलिराख्नु भएको थियो, मेरो टेबलमा 25 फाइलहरू छन्, म अब बजेट पास भयो भने तुरुन्तै ती फाइलहरू खोल्ने प्रक्रियामा र शक्तिशाली सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने प्रक्रियामा म अगाडि जान्छु भन्नुभएकै थियो। त्यो त हामीले सुनेको कुरो हो नि त। त्यसपछि लगत्तै त्यो बजेट पास भयो, लगत्तै तपाईँको बेचन झा पक्राउ परे, प्रतीक थापा पक्राउ परे, बेचन झा पक्राउ पर्दा बित्तिकै आरजु देउबाको मुटुमा ढ्याङ्ग्रो ठोकियो, अब मेरो पालो आयो। बेचन झा भनेको आरुजु देउबाको सबभन्दा मुख्य सूत्रधार हो, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झालाई थप छानबिन गर्नको निम्ति अदालतले 5 दिन म्याद थपेपछि कहिले अझै 2 दिन बाँकी छ, 3 दिन बाँकी होला, यो 3 दिन बिचमा अनुसन्धान गर्दैछ, केरकार गर्दैछ प्रहरीले, यो राजनीतिक सिनारी परिवर्तन हुँदैछ, फेरि यसले पनि केही अलिकति मनोदशा चेन्ज होला प्रहरीको पनि, अनुसन्धानमा रहने प्रहरीहरू राजनीतिबाट निकै प्रभावित हुन्छन्, त्यो हामीले देखेकै कुरा हो। त प्रचण्ड र रविलाई कसले टेर्छ र खड्दा सुब्बाले पनि टेर्दैन, नटेर्लान्। यदि रवि र प्रचण्ड मैले त चाहेको थिएँ, 1 महिना टाइम पाउनु भएको थियो, उहाँहरूले आफूलाई सशक्त ढङ्गले अगाडि बढाउने गरिकन आक्रामक ढङ्गले जान सकेको भएपछि
त्यही बेला हो टेर्ने, जब शासक आक्रामक ढङ्गले जान खोज्छ त्यति बेला सबैले टेर्छन्। अहिले अहिले बालेनलाई कसले टेर्दैन? काठमाडौँ महानगरपालिकामा बालेन त एक्लो छन् नि, नगर सभासदहरू सबै कि काङ्ग्रेसका छन् कि एमालेका छन् कि एकीकृत समाजवादीका छन्। तर बालेन सशक्त ढङ्गले जाँदाखेरि आम काठमाडौँवासी मात्रै होइन, पुरा नेपाली जनताका बिचमा, 3 करोड नेपाली जनताका बिचमा बालेनप्रतिको प्रशंसा हेर्नुहोस् त, कति चुलिएको छ, कत्रो आशा बढिरहेको छ बालेनप्रति। यो गठबन्धन बनाउन निकै लामोदेखि अभ्यासरत थिए नेकपा एमालेका नेता र काङ्ग्रेसका दोस्रो तहका नेता, विशेष गरी रमेश, लामो समय लागेन, शङ्कर पोखरेलहरू तपाईँले भन्दै हुनुहुन्छ उत्ति बेलै बेचन झालाई पक्राउ गरेपछि बनायो भनेर, उहाँहरूले नै भन्नुभयो निकै लामोदेखि, लामो समय लागेन, लामो समय लागेन। तपाईँको भयो के भन्नुहुन्छ नि, जति बेला विनोद चौधरी कैलाश सिरोयाहरू पक्राउ परे नि, उनीहरू पक्राउ परेपछि यो खेल सुरु भयो। विनोद चौधरी कैलाश सिरोयाहरू पक्राउ परेपछि यो खेल सुरु भयो। जसरी हुन्छ प्रचण्डको बिरु प्रचण्डलाई नढालेसम्म, सकेसम्म त संसदभित्रबाट रवि लामिछानेलाई किनारा लगाउने प्रयास भयो। नेपाली काङ्ग्रेसले आफ्नो भयभरको शक्ति त प्रयोग गरे नि रवि लामिछानेलाई किनारा लगाउनको लागि, सकेन। अब गलत भएको भए त सर्वोच्च अदालतबाट न्यायाधीशहरूले पुष्टि गरिहाल्थे नि त। न्यायाधीशहरूले के भने, आखिरमा नैतिक आधारमा राजीनामा गर्नुपर्ने, एकातिर अदालतमा उनी विरुद्ध उजुरी छैन भन्ने कुरो पनि आयो, उनी विरुद्ध उजुरी भएको भएपछि, उनी विरुद्ध उजुरी भएको पुष्टि भयो, त्यसकारण उनले नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अथवा माग प्रशस्त गर्नुपर्ने देखिन्छ, परमादेश आदेश जारी हुन्छ भनेर दुवैजना न्यायाधीशको मत आउँथ्यो। तर त्यो एकजना न्यायाधीशको मत एउटा, अर्को न्यायाधीशको मत अर्को आयो, एकजना न्यायाधीशबाट परमादेशको आदेश पनि भयो, तर त्यो परमादेशको आदेशलाई पनि हेर्नुहोस् न तपाईँ, नैतिक आधारमा मार्ग प्रशस्त गरिदिनु पर्ने, नैतिक आधार के आइपऱ्यो त्यहाँ पहिले त्यो हुनु पर्यो। नैतिक आधार यदि आएकै हो भने सबभन्दा पहिले के आधार नैतिक हो, त्यो के कारणले रवि लामिछाने विरुद्ध उजुरी परेको प्रमाणित भयो, त्यो प्रमाण फेला पर्यो, फेलै परे छैन, अनि के हो त नैतिक आधार, रिट निवेदन परे हुनाले सर्वोच्च अदालतमा एउटा अधिवक्ताले रिट निवेदन हाल्यो, त्यही हो नैतिक अधिकार, त्यही नैतिक सङ्कट, त्यही नैतिक कारणले गर्दाखेरि मार्ग प्रशस्त गरिदिनु पर्ने हो। त्यस कारण त्यो न्यायाधीशको व्याख्या नै गलत छ, त्यही भएर त्यहाँ राय बाजियो, राय बाजिएपछि फुल बेन्चमा जाने हो, फेरि 3 वा 5 जनाको बेन्चमा जान्छ, 3 वा 5 जनाको बेन्चमा पनि आउने छलफल त यही हो नि, रवि लामिछाने विरुद्ध उजुरी छ कि छैन, मुख्य विवादको सुरुवात त यही हो नि त, मान्य अधिवक्ताको कार्यालयले तपाईँको विरुद्धमा कतै उजुरी छैन भनेर लेखिदिया हुनाले यो असंवैधानिक भयो, यो गैर कानुनी भयो, त्यस कारण यस्तो आदेश बदर गरी पाऊ, रवि लामिछानेको विरुद्धमा उजुरी भएको हुनाले उनको विषयमा छानबिन हुनको निम्ति स्वार्थ बाजी नै भएको हुनाले उनलाई जिम्मेवारीबाट बाहिरिन आदेश जारी गरिपाउँ, परमादेश जारी गरिपाउँ, अन्तरिम आदेश जारी गरिपाउँ, यही त हो कुरो, अदालतमा परेको रिटको आशय यही हो। तर त्यो दिएन, त्यो प्रमाणित भएको भए त अदालतले आदेश गरिहाल्थ्यो नि। त्यसो भए काङ्ग्रेसले रविलाई सत्ताच्युत गरेर पुरै तागत लगायो, शक्ति लगायो, त्यो शक्ति कामै लागेन, अदालतमा पुग्यो, अदालतमा पनि प्रमाणित हुन सकेन, संसदमा 2 महिनासम्म अवरोध गर्यो, त्यहाँ पनि सफल हुन सकेन, छानबिन समिति बन्दैछ, त्यसपछि यो खेल अन्तिम अस्त्र प्रयोग गरिएको हो। यो अन्तिम अस्त्र प्रयोग गर्नको निम्ति साम दाम दण्ड भेद केपी ओलीलाई सबै चिज पुर्याइएको छ, उनी अब भन्न नहुने हो हुन त, किनभने निसन्तान हुन्, उनका छोराछोरी छैनन्, तर छोराछोरी लाखौँ छन् उनका, लाखौँले उनलाई बा भन्छन्, कति छन्, 10 लाख कार्यकर्ता छन् हाम्रा, 10 लाख पार्टी सदस्य छन् भन्छन् केपी ओलीजीले, त्यसर्धमा 10 लाख होलान् केपी ओलीका छोराछोरी, त्यतिका छोराछोरीका बाउ सम्पन्नै हुन् नि त, उनलाई केले पुगेका थिएन, गिरीबन्धु टी स्टेट चाहिएको थियो,
उनलाई केले पुगेको थिएन त्यो पशुपतिको माटाको मूर्तिलाई तपाईँले एकदमैसँग सुनको जलहरी लगाएर शक्तिशाली पशुपति बनाउनु पर्या थियो। त्यो सुनको जलहरी लगाएपछि पशुपतिले केपी ओलीलाई चिरञ्जीवी भव भनेर आज के मर्दै नमर्ने आशिष दिने हुन् कि अथवा आजीवन अब प्रधानमन्त्री बनाउने हुन् कि पशुपतिले? पशुपतिलाई शक्तिशाली बनाइदिए त केपी ओलीले 108 किलो सुनको जलहरी लगाएर। के को लागि चाहिएको थियो त्यो जलहरी? गाउँ गाउँमा भ्यू टावर निर्माण गरेर त्यो भ्रष्टाचारको कलङ्क किन बोक्नु परेको थियो? अनि कोरोनाले आक्रान्त थिए नेपाली जनता, उपचारको निम्ति आइरहेको सामग्रीमा भ्रष्टाचार गरेर त्यो ओम्नी प्रकरणका कलङ्क किन बोक्नु परेको थियो? गोकर्ण के अरे यति होल्डिङ्सलाई थप सम्पन्न बनाउनको निम्ति त्यो गोकर्ण रिसोर्टको कलङ्क किन बोक्नु परेको थियो? यी तमाम कुराहरू त आउँछन् नि त। निसन्तान हुँदाहुँदै पनि यत्रो कलङ्क बोकेर सम्पत्तिको मोह किन भएको हो केपी ओलीलाई? त्यसो भए प्रचण्डले भ्रष्टाचार विरुद्ध केही गर्दै थिए? गर्दै थिए, पक्कै पनि, पक्कै गर्दै थिए। त्यही गर्दै गरेको कारणले गर्दा प्रचण्डले गिरिबन्धुकै फाइल खोल्न सक्थे। होइन, त्यो त प्रचण्डले आफै पनि बोलेका थिए त, गिरिबन्धुको फाइल पनि अध्ययन हुन्छ। अब केपी ओली नै तानिन्छन् भनेर त भन्नु भएन उहाँले, अध्ययन हुन्छ भनेर, अध्ययन हुन्छ, खोलिन्छ। रवि लानेछानेले पनि त्यही भनेका थिए, गिरिबन्धुको फाइल खोलिन्छ। विराज भक्त श्रेष्ठले पनि बोलेकै थिए यो कुरो। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिकहीन प्रधानमन्त्रीले त्यत्रो अल्पमत पर्दाखेरि पनि पद खानलाई त्यसको पछि लाएर सर्वनाश बेइज्जत गर्यो भनेर संसद नै आज योगेशजीले पनि भन्नुभयो। कसले भन्यो? योगेशजीले पनि भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले। योगेशजी बिचराले के भन्नु त बिचराले? अब त्यो जनताको बहुदलीय जनवाद हो, बहुदलीय जनवाद अन्तर्गत केपी ओलीले जे भन्नुभएको छ त्यो बाटो नअपनाएर छुट्टी छैन। हिजोसम्म केपी ओलीले त्यही रवि लामिछानेको बखान गर्नुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? त्यो रवि लामिछाने पनि बखान, रवि लामिछानेको बाउ हो केपी ओलीसम्म भने सामाजिक सञ्जालमा। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै नेकपा एमालेको सेटेलाइट पार्टी हो भनेर भन्थे मान्छेहरू, शाखा हो भन्थे। त त्यो बेलासम्म सूर्य थापा पनि रवि लामिछानेको पक्षमा बोल्थे, योगेश भट्टराई पनि रवि लामिछानेको पक्षमा बोल्थे, सबै नेकपा एमालेका सांसदहरू रवि लामिछानेको पक्षमै बोल्थे त, तपाईँ हामीले सुने होइन र? त्यस कारण यो बाल संस्कृति विकास भएको पार्टीभित्र बाले जे बोल्छन् छोराहरूले अरू बोल्नै सक्दैनन् के? आज अब राष्ट्रिय स्वतन्त्र पार्टीले लोप गरेको होइन, प्रचण्डसँग टाँसिएर के लोप गरेर? उसले त प्रचण्ड अब ढल्दैछन् भन्ने कुरा त स्पष्ट छ। नेकपा एमाले राजीनामा बुझाइसक्यो प्रधानमन्त्रीलाई, मन्त्रीहरूले राजीनामा, त्यही भन्दैछु त म तपाईँको। प्रचण्ड नेतृत्वको सरकारले बहुमत पाउँदैन, अब अल्पमतमा पर्छ, यो ढल्छ, त्यस कारण हामीले अब राजीनामा लिएर जानुपर्छ भनेर राजीनामा लिएर गए। तर प्रचण्डसँग उनीहरूको एउटा के भन्छ केमिस्ट्री मिल्ने भन्छ नि, केमिस्ट्री मिल्यो रवि र प्रचण्डको केमिस्ट्री मिल्यो। सञ्चारकर्मीको हैसियतबाट रवि लामिछानेले बोलेको भाषण सुन्नु भएको छैछ नि तपाईँले? सुनेको छ प्रचण्डको बारेमा, प्रचण्डको बारेमा मात्रै के भन्नुभएको छ उहाँले? प्रचण्डले जे जे उद्देश्यहरू लिएर युद्ध थालनी गर्नुभएको थियो नि, सशस्त्र युद्ध जसलाई जनयुद्ध नाम दिइयो, तपाईँ त्यही हो, त्यही प्रचण्ड हो। यिनी काङ्ग्रेस र एमाले टाउकाको मूल्य तोकेका थिए, तपाईँ त्यही प्रचण्ड हो। भारतीय हस्तक्षेपका विरुद्ध सुरुङ युद्ध प्रचार भएको थियो, तपाईँ त्यही प्रचण्ड हो। नेपाली सर्वहारा जनताको भलाइको निम्ति, जनताको गरिबी निवारणको निम्ति, अन्यायमा परेका जनतालाई न्याय दिनको निम्ति, यो देशका बिचौलियाहरूको अन्त्यको निम्ति, यो देशमा तस्करी र भ्रष्टाचारी अन्त्यको निम्ति तपाईँले सशस्त्र युद्धको उद्घोष गर्नुभएको थियो। ए प्रचण्ड, तपाईँ त्यही प्रचण्ड हो रवि लामिछानेको यस्तो खालको भाषण अहिले भाइरल छ।
यदि त्यस्तै प्रचण्ड हो भने म तपाईँसँगै छु भने हुन् प्रचण्ड रविले, त्यो त आयो नि त कुरो। त्यसो भए उहाँहरूको केमिस्ट्री मिल्छ भावी दिनहरूमा पनि? मिल्छ, किनभने प्रचण्डको प्रचण्डले जुन योजनाका साथ सशस्त्र युद्ध हाँक्नुभयो, सशस्त्र युद्धका प्रचण्डका एजेन्डा र सञ्चारकर्मीको भूमिकाबाट रविलामी छानेले जो आक्रामक शैलीमा आफूलाई प्रस्तुत गरेर विकृति विसङ्गति र व्यथितहरूका विरुद्धमा शब्द प्रहार गर्थे नि, त्यो शब्द प्रहार र त्यो अस्त्र प्रहार, त्यो सशस्त्र र त्यो सञ्चार क्षेत्र, टार्गेट एउटै थियो, सुशासन, सुशासनको परिकल्पना थियो। तर उहाँहरूसँग एउटा प्रधानमन्त्री वा एउटा गृहमन्त्री हुँदा नि केही गर्न सक्नु भएन? हो, यो सबभन्दा नेपाली जनताको गुनासो नै यही हो, तपाईँहरूले गर्न सक्नु भएन। त्यही भएर तपाईँको 100 दिनको समीक्षा गर्दै गर्दा रवि लामिछानेले भनेको पनि त सुनियो नि, फेरि पनि हामीले उहाँहरूलाई नै हामीले नराम्रो काम केही गरेका छैनौँ त्यसैलाई राम्रो ठानिदिनुहोस् अहिलेसम्म। त्यसो भए फेरि पनि उहाँहरू जनताहरूको सहानुभूति छ उहाँहरू दुवैजना प्रति आशा होइन, जनताका नेताहरू भन्दा जनताको सहानुभूति मात्र होइन, उहाँहरूले अब विवेक पुर्याएर राजनीतिक मिसनका साथ अगाडि बढ्न सक्नुभयो भने मिसन 84 उहाँहरूकै पक्षमा छ। फेरि किनभने नेपाली काङ्ग्रेस लिएर नेकपा एमाले राम्रो काम गर्दैनन्, यो निश्चित छ, राम्रो काम गर्दैनन्। उनीहरूको नराम्रो कामलाई खबरदारी मात्रै गर्नुहोस्, जनताका बिचमा नाङ्गेझार पार्नुहोस् यी दुइटै राजनीतिक शक्तिलाई, एक अर्काका प्रतिस्पर्धी हुन् उनीहरू। तर आज त प्रचण्ड र रवि लामिछानेलाई अब यो संसदमा प्रतिपक्ष विहीन हुने भयो भनेर चिन्ता, उहाँहरूको प्रतिपक्षको हैसियत पनि मान्दैन नेपाली समाजले? होइन, प्रतिपक्ष विहीन त हुँदैन, प्रतिपक्षीको रूपमा तपाईँको न्यूनतम पनि 63 जना त भयो नि, अलिक दर्विलो नेता 63 जनाको उपस्थिति भएन भन्ने छ नि। हेर्नुहोस् न, तपाईँ अलिकति समीक्षा गर्नुहोस् त, नेपाल मजदुर किसान पार्टीको एउटा त छ सांसद प्रेम सुवाल, त्यो एउटाले कत्रो आतंक मचाइदिएको छ संसदभित्र। हेर्नुहोस् त, चित्रबहादुर केसी एकजना त हुनुहुन्छ, उहाँले कस्तो गराइदिनु भएको छ हामीले देखिरहेछौँ नि त। प्रभु शाह एक्लै त छन्, उनले पनि संसदमा त आफ्नो गर्विलो उपस्थिति देखाइरहेछन् त। यो त 63 जनाको जमात हो, त्यसमा पनि बोलक्कडहरूको जमात, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको जमात छ, रवि लामिछानेको नेतृत्वको जमात छ, माधव नेपालको नेतृत्वको जमात छ। यी जमातहरू एकैपटक खनिएर प्रस्तुत हुन थाल्यो भने हायल कायल हुँदैनन् त्यहाँ। अर्को कुरो म तपाईँलाई भन्छु, अब नेकपा एमालेबाट स्खलनको यात्रा सुरु हुन्छ, एमाले अब दर्विलो पार्टी वा सुरुवात, असम्भव कुरो, असम्भव कुरो। सबभन्दा पहिले त भागभन्डामै झगडा हुन्छ, केपी ओली नेतृत्वको सरकार बन्ना साथ अवस्था के भएको थियो पार्टी भन्नुहोस् त पहिले तपाईँ, पार्टी किन फुट्या हो? केपी ओलीको अराजकतावादी काम गर्ने शैलीले हो कि होइन? मैले भने अघिका भ्रष्टाचारका प्रचण्डहरू सत्ताभन्दा बाहिर रहेर पनि आफ्नो एउटा भूमिका देखाउन सक्छन्, सशक्त भूमिका देखाउन सक्छन् र प्रगतिशील चिन्तन बनाएर न्यूनतम पनि रवि लामिछानेले बोल्दै आएको र प्रचण्डको नेतृत्वको पार्टीले राजनीतिक कार्यदिशा नै बनाएको, शिक्षा निशुल्क बनाऊ, स्वास्थ्य निशुल्क बनाऊ, रोजगारी सृजना गर, जनतालाई बिजुली बत्ती निशुल्क बाल्न देऊ, खाने पानीको व्यवस्था निशुल्क गर, यही त हो जनताले चाहेको। समाजवादको प्रस्थान बिन्दु यही हो, यो समाजवादको प्रस्थान बिन्दुमा नेपाली काङ्ग्रेस र नेकपा एमाले त जाँदै जान्नन्। त्यसो अहिले त समाजमा सामाजिक सञ्जालमा के भन्छन् भने अब प्रचण्ड भन्ने माओवादी केन्द्रको पनि विघटन भयो, प्रचण्ड पनि अब अर्को जुनीमा कहिल्यै पनि प्रधानमन्त्री बन्छन् भन्ने छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दोकान अब बन्द भयो, माधव कुमार नेपाल लगायत सबैको दोकान बन्द गर्ने हो, त्यही दिशामा गइरह हामी अब बन्द हुन्छ भनेर भन्छन् मान्छेहरू, काङ्ग्रेस र एमाले बन्द गरिदियो। काङ्ग्रेस र एमाले त भनिहाल्छन् नि, काङ्ग्रेस र एमाले त हिजो माओवादीलाई आतङ्ककारी घोषणा गरे होइनन् र भनेर घोषणा गरे हुन्, दस्तावेजीकरण छ उनीहरूको पार्टीको सेन्ट्रल कमिटीको बैठकमा आतङ्ककारी घोषणा गरेका। त्यसो भए सकिँदैन प्रचण्ड, कसरी सकिन्छ? प्रचण्ड विरुद्ध जुन आक्रामक रूपमा प्रतिगमनको सङ्केत दिँदै
नेपाली काङ्ग्रेस र नेकपा एमाले जो गठबन्धन गर्दैछन् यो गठबन्धनको कारणले गर्दाखेरि विभाजित भएका माओवादी धारका सबै राजनीतिक पार्टीहरू एक ढिक्का हुने क्रम सुरु भइसक्यो। सबभन्दा पहिला त यो प्रचण्डको निम्ति निकै ठुलो उपलब्धि हो। यो बाध्यताले उहाँलाई फाइदै भयो होइन, सत्ताबाट बाहिरिनु पर्नाको पीडा जो भोग्नुपर्ने हो प्रचण्डले, त्यो पीडाका बिचमा यो उल्लेख्य उपलब्धि हासिल हुँदैछ। विभाजित शक्ति एक ढिक्का हुँदैछ। अर्को कुरो, सामाजिक सञ्जालमा सर्वाधिक लोकप्रिय राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा माओवादी केन्द्रसँग अथवा प्रचण्डसँग सहकार्य गर्न तत्पर भएर अगाडि बढिसक्यो। कम्फर्टेबल देखिरहेछ, कम्फर्टेबल देखिरहेछ उसले। अर्कोतिर देशव्यापी रूपमा लोकप्रियता हासिल गरिरहेको तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर बालेन हो। बालेनले अहिलेसम्म प्रचण्डको, प्रधानमन्त्री प्रचण्डको विरुद्धमा बोलेको सुन्नुभएको छ, सुन्नुभएको छैन? प्रचण्डले पनि बालेनलाई त्यसरी लज्जितै हुने गरिकन बोलेको, केपी ओलीले जस्तै ललकारेको त देखेको छैन। उहाँहरूले गणतन्त्रका सुन्दरहरू हुन् भनेर भन्नु, त्यहाँ पनि केही सम्भावना छ, त्यहाँ पनि केही सम्भावना छ। त्यसै नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति भन्दै आएका डाक्टर बाबुराम भट्टराई सबैभन्दा आक्रामक छन् प्रचण्डप्रति, अहिले प्रचण्डप्रति। तर बाबुरामको अवस्था के छ सामाजिक सञ्जालमा हेर्नुहोस्। प्रचण्डप्रति बाबुराम आक्रामक हुँदै गर्दा सामाजिक सञ्जाल भनेको समाज हो के? नेपाली समाज हो। सामाजिक सञ्जाल भनेको त्यो नेपाली समाज हो जो नेपाली समाज प्रत्येक नेपाली नागरिकको हातमा मोबाइल छ, त्यो प्रत्येक नेपाली नागरिकको भाडा सामाजिक सञ्जाल भनेको। त्यसो भए संसदीय यो फाँटमा प्रतिपक्ष विहीन हुने हो कि भनेर चिन्ता गर्छन् कति हामी आफूलाई लोकतन्त्रवादी भन्ने, प्रजातन्त्रवादी भन्नेहरू, त्यसको चिन्ता गर्न जरुरत छैन, प्रचण्डले प्रतिपक्षको राम्रै भूमिका निभाउँछन्। होइन, अब प्रचण्डले पुरानै गन्तव्यलाई फेरि पनि पछ्याइरहे भने त भन्न सकिँदैन। अब मेरो अहिलेसम्मको यात्रा गलत भयो भन्ने समीक्षा चाहिँ गर्नै पर्छ। गरे भने यदि खरो उत्रिन सके भने उनी राम्रो भयो। होइन, अहिलेसम्मको यात्रा गलत भयो, अहिलेसम्म मैले गलत काम गरेको रहेछु भन्ने पनि अझ समीक्षा गर्न सक्नुहुन्न प्रचण्डले भनेपछि त उहाँ अब हेगमा झुन्डिने बाहेकहरू केही पनि बाँकी छैन। मैले बारम्बार भनेको छु, तपाईँको संयुक्त राष्ट्रसङ्घको महासभामा पुगेर उहाँले जो सम्बोधन गर्ने, ओतपूर्ण सम्बोधन गर्ने अवसर पाउनु भएको थियो उहाँले, अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट, त्यो त ठुलो साङ्गठनिक संरचनाको अध्यक्ष हो, त्यो अध्यक्षको हैसियतबाट उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्ने बेलामा उहाँले पुष्टि गर्नुपर्थ्यो किन नेपालमा जनयुद्ध भएको हो। त्यसले गर्दा अति कम विकसित मुलुकहरूमा जनयुद्ध हुनु नपर्ने परिस्थितिको निम्ति शक्तिशाली सम्पन्न राष्ट्रहरूले, धनी राष्ट्रहरूले ध्यान पुर्याउनुहोस्, लगानी गर्नुहोस्। होइन भने अति कम विकसित मुलुकहरूमा मैले मेरो नेतृत्वमा नेपालमा गर्नु परेको जस्तो, बाध्यात्मक अवस्थामा गर्नु परेको जस्तो जनयुद्ध गर्नुपर्ने परिस्थितिको विकास भइरहेको छ। अब जसरी यो हामी प्रचण्डकै वरिपरिमै कुरा गरेका हुनाले मेरो पनि जिज्ञासा, हो तपाईँ लामो समयदेखि राजनीति, कानुनको पत्रकारिता पनि गरेर आएको हिसाबले माओवादी र प्रचण्डको जसरी उत्थान भयो, जसरी माओवादी यो संसदीय राजनीति एउटा खेलाडीको रूपमा आउनुभयो, त्यस यता केही एकाध वर्षहरू जो संविधान बनाउने बेला सुशील कोइरालाको सरकार बाहेक माओवादी केन्द्र सत्तारूढै भएको देखिन्छ। कति बेला नेतृत्व गरिरहेको छ, कति बेला मन्त्री परिषदमै छ। प्रचण्डलाई कहिल्यै पनि प्रतिपक्ष दलको नेता, आम अहिलेको यो नयाँ पुस्ताहरूले त्यही हेर्ने देख्ने गरेर प्रतिपक्षको नेताको रूपमा देख्न पाएन होइन। जहिले पनि सत्ताको हुँदाखेरि आलोचनाको पनि केन्द्र बन्छ सत्ता चाहिँ स्वाभाविक रूपमा, प्रतिपक्षको रूपमा चाहिँ संसदीय फाँटमा प्रचण्डको यसलाई चाहिँ कसरी हेर्न सकिएला, केही फरक पाउन सकिन्छ, कस्तो आकलन गर्न सकिन्छ? होइन, कम्युनिस्टहरूको एउटा मान्यता के हो भने संसदवादबाट जनताको सेवा हुन सक्दैन, जनताको पक्षमा काम गर्न सकिँदैन भन्ने एउटा मान्यता। उहाँले पनि बेला बेला त्यही हो तर उपयोग गर्नुपर्छ भनेर भन्नुहुन्छ नि। तर संसदलाई प्रयोग गरेर, उपयोग गरेर देश र जनताको बिचमा केही गर्न सकिन्छ कि भन्ने मान्यताका आधारमा कम्युनिस्टहरूले
त्यहाँ जाने संसदमा प्रवेश गर्ने हो, संसदलाई उपयोग गर्नकै निम्ति प्रवेश गर्ने हो। उपयोग गर्ने भनेको यसलाई बदनाम गर्ने, यसका नकारात्मक पक्षहरूलाई के भन्ने आफ्नो गन्तव्य बनाएर अगाडि बढ्न खोज्ने चाहिँ होइन। फेरि पनि यसलाई उपयोग गर्ने भनेको के त भनेपछि कम्युनिस्टहरूको गन्तव्य के हो? कम्युनिस्टहरूको गन्तव्य संविधानको प्रस्तावना, यो तपाईँको संसदवादी पद्धति पद्धतिभित्रै बसेर संविधान सभा भने त संसदवादी पद्धति त हो, संविधान सभाबाट संविधान बनाइयो, संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद लेखियो, त त्यो गन्तव्य समाजवाद लेख्न सकियो भने त्यसलाई पछ्याउन किन नसक्ने? पछ्याउन सकिन्छ भने यात्रा गर्ने हो त्यसमा, सकिँदैन भनेदेखि बाटो फेर्ने हो, बाटो फेर्नु पऱ्यो नि त सकिँदैन भनेपछि ल यो बाटोबाट त भएन। संविधानका कतिपय धाराहरूमा हामीले समाजवादका प्रस्थान बिन्दुहरू तय गरेका छौँ, व्यवस्थित छन्। आवासको व्यवस्था छ जनतालाई, शिक्षा निःशुल्कको व्यवस्था छ, स्वास्थ्य निःशुल्कको व्यवस्था छ, रोजगारीको ग्यारेन्टी छ, संविधानमा व्यवस्थित छन् नि त यिनी विषयहरू, त लागू गर्न किन सकिँदैन त? उल्टो बाटो हामी किन गयौँ त? शिक्षा क्षेत्र किन बिचौलियाहरूको कब्जामा छ? किन शैक्षिक माफियाहरूको कब्जामा छ शिक्षा क्षेत्र? स्वास्थ्य क्षेत्र किन स्वास्थ्य माफियाहरूको कब्जामा छ? रोजगारी किन दैनिक 3,000-3,500 जनालाई वैदेशिक रोजगारीको निम्ति जान हामीले बाध्य बनाइरहेका छौँ? किन वित्तीय क्षेत्रमा सङ्कट सिर्जना भयो, गाउँ गाउँमा जनताहरू मिटर ब्याजीबाट, लघु वित्तबाट, सहकारीबाट र ब्याङ्कहरूबाट समेत लुटिएका छन् जनता गाउँ गाउँमा? किन यो अवस्था सिर्जना भयो? यो अवस्थाको अन्त्य संविधानले परिकल्पना गरेको छ कि छैन? गरेको छ त। संविधानले परिकल्पना गर्दा गर्दै पनि, सत्तामा हामी पुग्दा पुग्दै पनि हामीले किन गर्न सकेनौँ त? काम गर्न नसक्नुको कारण के हो? यो आत्मसमीक्षाको विषय भएन त अब। त्यसो भए उहाँ प्रतिपक्षमा खरै उत्रिनुहुन्छ भन्ने हो? प्रतिपक्षको रूपमा उत्रिने मात्रै होइन, प्रतिपक्षको भूमिकामा सशक्त ढङ्गले उभिएर संविधानलाई कार्यान्वयन गर्ने सवालमा विशेष रूपमा सत्तामा जोसुकै होस्, के मतलब प्रचण्ड होस् कि शेरबहादुर होस् कि केपी ओली होस् कि माधव झलनाथ बाबुराम जोसुकै हुन् प्रधानमन्त्रीमा, नेपाली जनतालाई चाहिएको छ अहिलेको अवस्थामा 8 वर्ष समय लगाएर जो संविधान बनायो त्यो संविधानले परिकल्पना गरेको समाजवाद जनतालाई दिऊ, अहिले चाहिएको त्यति हो। जसले सरकारको नेतृत्व गरे पनि हुन्छ, गिरीबन्धु टी स्टेट ननिम्त्याऊ, नक्कली भुटानी शरणार्थी नबनाऊ नेपाली जनतालाई, यहाँका अर्बपतिहरूलाई खर्बपति बनाउने योजनामा नजाऊ, त्यही खर्बपतिबाट घुस खाएर तिमी प्रधानमन्त्री बन्ने बाटो नअपनाऊ। यो शेरबहादुरलाई पनि हो, केपी ओलीलाई पनि हो। विश्व प्रकाश शर्माहरूले यो अब हामी पनि खोल्छौँ गिरीबन्धु नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल हामी पनि खोल्छौँ भनेर रवि लामिछानेले च्यालेन्ज दिँदै हुनुहुन्छ, कति राम्रो हुन्थ्यो गगन थापा र विश्व प्रकाश शर्मा, कति राम्रो हुन्थ्यो। विश्वस्त हुनुहुन्छ उहाँहरूबाट, हुनुहुन्न तपाईँ? त्यो बेला सबभन्दा पहिले म मुक्त कण्ठले गगन थापा र विश्व प्रकाशजीको प्रशंसामा लगभग 1 हप्ता त म खर्च गर्छु, प्रत्येक दिन चिच्याउने छु, म बोल्ने छु कि नेपाली काङ्ग्रेस अब सत्मार्गमा लाग्यो, अब भ्रष्टाचार विरुद्ध नेपाली काङ्ग्रेसले आगो बाल्छ। हो, गरेकै हो नेपाली काङ्ग्रेसले। जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, कसको नारा हो यो? गगन थापा र विश्व प्रकाशहरूले समीक्षा गर अब, बिपी कोइरालाको नारा थियो त्यो, त्यही बिपी कोइरालाको नारालाई राजा महेन्द्रले 2017 सालमा शक्ति आफ्नो हातमा लिएर त्यसको 4 वर्षपछि अर्थात् 2021 सालमा क्रान्तिकारी भूमि सुधारको परिकल्पना गरे, लागू गरेरै छोडे। गगन थापा र विश्व प्रकाशहरूको हैसियत कस्तो देखिन्छ यो गठबन्धनमा? होइन, गठबन्धनमा जेसुकै होस्, उहाँका हिजोका क्रियाकलापहरू जेसुकै हुन्, उहाँहरूले अहिले
सत्ता फेरबदल हुने क्रममा उहाँहरूले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धता कार्यान्वयन गरेर त देखाउनुहोस्। पहिले शुभकामना छ, फाइलहरू खोल्नुहोस्। रवि लामिछानेले थुपारेका 25 फाइलहरू त्यो फोहोरको डङ्गुरमा परिणत हुन नदिनुहोस्, रद्दीको टोकरीमा नफाल्नुहोस्, खोल्नुहोस्, देखाउनुहोस्। रवि लामिछानेले गर्न नसकेको काम गगन थापाले र विश्व प्रकाश शर्माले गरे भन्ने सन्देश दिनुहोस् त। नेपाली जनताले त पक्कै पनि सामाजिक सञ्जालमा तपाईँहरूको नाममा जय जयकारै गर्नेछन्। हस्, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लौ धन्यवाद, जय होस्।